ओम शान्ति। काठमाडौँ नेपाल क्षेत्र अन्तर्गत 2080 सालमा गरिएको ईश्वरीय सेवाका केही दृश्यहरू प्रस्तुत गर्न चाहन्छौँ। सकारात्मक परिवर्तन वर्षको राष्ट्रिय शुभारम्भ सम्माननीय उपराष्ट्रपति राम साहेब प्रसाद यादवज्यूको प्रमुख आतिथ्यतामा र ब्रह्माकुमारीज नेपालका निर्देशक राज दादीज्यूको अध्यक्षतामा सम्पन्न भयो। प्रमुख वक्ताको रूपमा माउन्ट आबुबाट पाल्नुभएकी वरिष्ठ राजयोग प्रशिक्षिका ब्रह्माकुमारी उषा दिदीजी समेत उपस्थित हुनुहुन्थ्यो। ब्रह्माकुमारी डिभाइन कल्चर ग्रुपद्वारा भारतको राष्ट्रपति भवन, भारत स्थित नेपाली राजदूतावास, ओम शान्ति रिट्रिट सेन्टर गुडगाउँ र रेडिसन होटल दिल्लीमा नेपाल र भारतको संस्कृति, जीवन पद्धति आदि झल्किने खालका सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिएका थिए। भारतका महामहिम राष्ट्रपतिज्यूले समेत कार्यक्रम अवलोकन गरी धन्यवाद दिनुभएको थियो। नेपाली राजदूतावासबाट पनि धन्यवाद प्राप्त भयो। ब्रह्माकुमारीज नेपाल, शिवशक्ति ग्रुप माउन्ट आबू तथा इनर विल क्लब अफ काठमाडौँको सहकार्यमा नारीका चार स्वरूप कार्यक्रमको आयोजना गरियो। प्रमुख अतिथिको रूपमा प्रदेश सभा सांसद हरिप्रभा खड्की र मुख्य वक्ताको रूपमा माउन्ट आबुबाट आउनुभएकी डाक्टर सुनिता दिदी रहनुभएको थियो भने किरण दिदीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भयो। काठमाडौँका लाजिमपाट, गोङ्गबु, कुपन्डोल, बनेपा, बुद्धनगर शङ्खमूल, पुरानो नैकाप, वीरगञ्जको कोल्वी, जनकपुरको सिन्धुली सेवा केन्द्रहरूका नवनिर्मित भवनहरूको ठूलो जनसमूहका बीच उद्घाटन तथा बनेपा र लाजिमपाट सेवा केन्द्रहरूको सिल्भर जुब्ली कार्यक्रम समेत भव्य रूपमा मनाइयो। यसै गरी ब्रह्माकुमारीज समाज सेवा प्रभाग माउन्ट आबू र ब्रह्माकुमारीज नेपालको सहकार्यमा काठमाडौँ, ललितपुर, नारायणगढ, विराटनगर, धरान, बिर्तामोड, दमक, धुलाबारी, धनकुटा, फर्बिसगंज र जोगबनी शहरहरूमा आओ हामी मिलेर बनाऊ एक स्वर्णिम समाज भन्ने नाराका साथ अभियान सम्पन्न भयो। कार्यक्रममा ब्रह्माकुमार वीरेन्द्र मधुबन कोअर्डिनेटर र साथै मुख्य मोटिभेटर वक्ता प्राध्यापक इवी गिरीश तथा अन्य टिमका सदस्यहरूको सक्रिय सहभागिता रहेको थियो। नेपाली रीतिरिवाजमा 84 वर्षको उमेरलाई सम्मानको साथ पुजिने गरिन्छ। आदरणीय राज दादीमाज्यूको 84 औं शुभ जन्मोत्सवलाई ब्राह्मण परिवार तथा विशिष्ट व्यक्तिहरूको शानदार उपस्थितिमा काठमाडौँ र विराटनगरमा धुमधामका साथ मनाइएको थियो। यस वर्ष अत्यन्तै हर्ष र खुसीको कुरा कि ब्रह्माकुमारी संस्थाको ईश्वरीय सेवाको सकारात्मक प्रभावलाई मूल्याङ्कन गरी नेपालका सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राज दादीज्यूलाई कीर्तिमय राष्ट्रदीप विभूषणबाट सम्मान गर्नुभयो भने भारतको मणिपुर इन्टरनेसनल युनिभर्सिटीले उहाँलाई अनरी डक्टर अफ लेटर्सको उपाधि पनि प्रदान गरेको थियो। यसरी नै ब्राह्मण परिवारको स्व उन्नतिका लागि सर्वंश त्याग योग तपस्या भट्टीको कार्यक्रम गोदावरीको विशाल सनराइज हलमा राखिएको थियो। महाशिवरात्रि पर्वलाई शान्ति र्याली, चैतन्य झाँकी, कलश तथा प्रवचन कार्यक्रमका साथ धुमधामसँग काठमाडौँ, नारायणगढ, हेटौडा, वीरगञ्ज, जनकपुर, राजविराज र विराटनगर लगायत अन्य स्थानहरूमा मनाइयो। ब्रह्माकुमारी छालिङ प्रशिक्षण प्रतिष्ठानमा ब्रह्माकुमारी तथा चाँगु नारायण नगरपालिका शिक्षा तथा खेलकुद शाखाको संयुक्त आयोजनामा विद्यार्थी भाइ बहिनीहरूको लागि राजयोग तथा नैतिक मूल्यनिष्ठ शिक्षाको एक दिवसीय कार्यक्रम सम्पन्न भयो। यसरी नै सेवाको क्रममा पर्यटन तथा यातायात प्रभाग ब्रह्माकुमारीज नेपालद्वारा एक महिनासम्म देशको विभिन्न नगरहरूमा सडक सुरक्षा जीवन रक्षा भन्ने जनचेतनामूलक कार्यक्रम चलाइयो। कार्यक्रमका संयोजक ब्रह्माकुमार गुणराज तथा माउन्ट आबुबाट आउनुभएका ब्रह्माकुमार रामस्वरूपज्यूले यस कार्यक्रम सफल गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
पावन रक्षाबन्धन राखी पर्वलाई नेपालका सम्माननीय उपराष्ट्रपति, सुप्रिम कोर्टका सम्माननीय प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सम्माननीय सभामुख, माननीय उपप्रधानमन्त्री, माननीय मन्त्रीहरू, प्रदेशका माननीय प्रदेश प्रमुखहरू, मुख्यमन्त्री लगायत अन्य मन्त्रीहरूलाई पावन पर्व राखी बाँधी सफलतापूर्वक सम्पन्न गरियो। यसै गरी काठमाडौँ जोन अन्तर्गत नारायणगढ, हेटौडा, वीरगंज, जनकपुर, राजविराज, विराटनगर क्षेत्रका विद्यार्थी, शिक्षक, समाजसेवी, नेपाली सेना साथै प्रहरी जवानहरूका लागि विभिन्न स्थानहरू र विभिन्न विषयहरूमा कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। 18 जनवरीको अवसरमा ज्ञान सरोवर एकाडेमी नगरकोटको नवनिर्मित चारधाममा महिनैभरि हजारौँ ब्राह्मण भाइ बहिनीहरूले योग तपस्या गरी स्व उन्नति गर्नुभएको थियो। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा सम्माननीय प्रधानमन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, राज्यमन्त्री, अन्य उच्च पदाधिकारी तथा विभिन्न योग संस्थाका प्रतिनिधिहरूको विशाल उपस्थितिलाई ब्रह्माकुमारी दिदीबहिनीहरूले सामूहिक राजयोग ध्यानको अभ्यास गराउनु भएको थियो। ब्रह्माकुमारीज नेपाल युवा प्रभागद्वारा स्कुलका विद्यार्थी भाइ बहिनीहरूका लागि एम्पावरिङ द युथ प्रशिक्षण कार्यक्रमको साथै राजयोग अभ्यास समेत गराइयो। यसरी नै अन्तमा मिडियाको क्षेत्रमा अनेकौंको जीवनलाई सकारात्मक परिवर्तनतर्फ ध्यान केन्द्रित गर्दै विभिन्न विषयहरूमा टक सो, सर्ट भिडियोज र भक्तहरूलाई परमात्माको परिचय दिनको लागि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका शक्तिपीठहरूको छायाङ्कन गरी यसको दिव्य रहस्यमा केन्द्रित रहेर कार्यक्रम तयार गरिएको थियो। साथसाथै नेपाली सङ्गीतको क्षेत्रमा पनि चर्चित गायकहरूद्वारा बाबाको गीतहरू समेत तयार गरियो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। ओम शान्ति।